हेलो सम्पूर्ण साथीहरुमा नमस्कार। अहिले हजुरहरु हेर्दै हुनुहुन्छ टेक्निकल भुवन युट्युब च्यानल। हजुरहरुलाई म आज एउटा चार्जरको बारेमा बताउन गइरहेको छु। यो म्याग्नेट चार्जर रहेको छ। मैले एउटा सानो चार्जर पर्चेस गरेको थिएँ। यसबाट हुने फाइदाहरु म हजुरहरुलाई बताउँदै छु। यो एउटा चार्जर किन्नुभयो भने हजुरले टाइप सी पनि यसैबाट लगाउन मिल्छ र अनि हजुरहरूसँग आइफोन छ भने आइफोन पनि हजुरले यसैबाट चार्जर गर्न मिल्छ, चार्जिङ गर्न मिल्छ। र हजुरहरूसँग नर्मल जुन सामसङको पुरानो सामसङको फोन चार्जर लाग्थ्यो भने त्यो पनि यसैबाट गर्न मिल्छ। 3-in-1 भनेर दिएको छ, यसको के बाहिर कभरमै दिएको छ। यो हजुरहरूले पर्चेस गर्नुभयो भने सजिलो छ, यसलाई चार्ज लगाउन पनि एकदम सजिलो। म्याग्नेटिक सिस्टम छ यसमा, चुम्बकीय शक्तिले चाहिँ आफै चार्जर नजिक छ भने आफै खिच्छ, सजिलो रहेको छ। त्यही भएर सानो मलाई पनि राम्रो लागेको कुराहरू हजुरहरूमा पनि सेयर गरौँ भनेर एउटा सानो भिडियो बनाएको छु। अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल, हाम्रो ओपन भइसकेको छ। हजुरहरूलाई केही बेरमा म यो लगाएर पनि देखाउने छु मोबाइलमा चार्जिङ कसरी हुन्छ भनेर। यो रहेको छ फास्ट चार्जिङ। फास्ट चार्जिङ हजुरहरूको मोबाइलले फास्ट चार्ज सपोर्ट गर्छ भने यसले एकदमै राम्रो काम पनि गर्छ फास्ट चार्जिङको लागि। यसरी आएको हुन्छ, यो हेर्न सक्नुहुन्छ। म अलग अलग गरेर देखाउँदैछु हजुरहरूलाई। यो रह्यो आइफोनको लागि, हजुरहरूले हेर्न सक्नुहुन्छ मैले देखाइराखेको छु। हजुरहरूको आइफोनको लागि त्यो रह्यो भने यो नर्मल सामसङको लागि। र यो रहेको छ टाइप सी, हेर्न सक्नुहुन्छ। यसरी तिनवटा केबल आएको हुन्छ, तिनवटा यो पिन दिएको हुन्छ त्यसमा, सानो सानो छोटो छोटो। त्यो चाहिँ हजुरहरूको मोबाइलमै लगाएर राख्न सक्नुहुन्छ। यसमा चाहिँ नि यस्तो यो चुम्बक यसरी यहाँ चाहिँ नि यसरी लगाउन सकिन्छ। हेर्नु, नजिक पुग्यो भने आफै खिच्छ। हजुरहरूको मोबाइल कतै हजुरहरूले चार्जिङमा लगाउनु भयो, कतै लिएर हिँड्न चाहनुहुन्छ भने चार्जिङलाई त चार्जरलाई हजुरले हातमा समाएर निकाल्नुपर्ने त्यस्तो अवस्था हुँदैन। फ्याट हजुरले मोबाइल आफ्नो त्यो चार्जर हातमा लिएर तानेर हिँड्न सक्नुहुन्छ। यो यसरी मोबाइलमै रहेको हुन्छ। यसो गऱ्यो भने हजुरहरूको पहिलो फाइदा भनेको हजुरहरूको त चार्जिङ सकेट खराब हुँदैन, चार्जिङ पोइन्ट, त्यो मोबाइलको चार्जिङ पोइन्ट खराब हुँदैन, यसरी मोबाइलमै रहिराखेको हुन्छ। सेकेन्ड कुरा हजुरहरूलाई फाइदा, यो चाहिँ नि हजुरहरूको त चार्जिङ गर्ने ठाउँमा केही भित्र कचरा सचरा केही पस्न पाउँदैन, धुलोहरू डस्टहरू भित्र जान पाउँदैन त्यसले चाहिँ नि। यो हजुरहरूको फाइदाहरू भइहाल्यो। त्यो चार्जिङ पोइन्ट खराब हुँदैन, यो त मेन समस्या। त्यो चार्जिङ केबल हाल्ने निकाल्ने गर्दाखेरि धेरैको त्यो चार्जरको पोइन्ट खराब हुन्छ, कसैको यो लुज हुन्छ, कसैको एकदम समाएर राख्नुपर्ने हुन्छ। त्यस्तो समस्याहरू मैले धेरैको फोनमा देखेको छु। एउटा यस्तो, त्यही भएर मैले यो खुसी लागेर हजुरहरूमा देखाएको हुँ। ल हेर्नु, यसरी चार्जिङ हुन्छ, सजिलो छ, सजिलैसँग सिम्पलसँग हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। र हजुरहरूलाई यो निकाल्न मन लाग्यो भने सिम्पल यसरी निकाल्न मिल्छ, कति सजिलो छ। नजिकै लगेपछि आफै त्यसले खिच्छ, चुम्बक हुन्छ त्यसमा। हस् त, यहाँसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो, मेरो भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेललाई दबाउनुहोला। आगामी दिनमा मेरो भिडियोहरू मिस हुने छैन। र साथीहरू, भिडियोको डिस्क्रिप्सनमा मैले मेरो फेसबुक पेजको लिङ्क दिएको छु, गएर लाइक गर्न नबिर्सनु होला। हस्त हुन्छ, धन्यवाद। जय नेपाल।